तपाईको चाहिँ 90,000 चाहिँ डिपोजिट गर्नु पर्छ भने ओके दसु मानबाब गरीब हुनु जस्तो पीडा केही रहेन छ 90,000 डिपोजिट गर्ने भन्नुभयो त्यो भएर पैसा नभएर के रे बच्चाको अवस्था के रे हेरेर 22,000 देखि 28,000 सम्म अवस्था हेरेर कति तिर्नु पर्छ त्यो भने अनि पैसा नभए त काम गर्नुछ तपाईहरु भनेर हामीले सोध्यौं सोध्दाखेरि मजदुरी गरेर दिन 1,000 रुपैयाँ कमाई हुन्छ मेरो भन्ने कुरा गरे उसले 1,000 कमाउनले 90,000 धरोटी त कहाँ राख्न सकोस् यो बच्चालाई अब कोभिड वार्डमा सार्नुपर्छ र त्यसको लागि 90,000 रुपैयाँ धरोटी राख्नुपर्छ भनेर भन्नुभयो भनेर त्यो बच्चाको बाबाले भन्नुभयो हामीलाई स्थायी ठेगाना रोल्पा र विगत 5 वर्षदेखि पोखरामा बस्दै आएका दैनिक मजदुरीमा गुजारा चलाइरहेका श्रीमान श्रीमती स्वास्थ्य भनेको सबैको लागि अधिकारको कुरा हो नि त अब यस्ता अस्पतालको यो दादागिरीलाई नियमन गर्ने निकाय तपाईँहरू निकममा बन्ने कि कारवाही गर्ने यसमा तपाईँले के भन्छु भने एकदम तपाईँले भनेको कुरा चाहिँ म एकदम सजग र सतर्क छु यस्तो बच्चालाई उहाँले राखेर उपचार गर्नुपर्ने हो होइन यदि यो मलाई हजुरले मेरो पनि मेरो भाइबरमा तपाईँ पठाइदिनु भयो भने नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट म हेमराज र मलाई क्यामरामा साथ दिँदै हुनुहुन्छ सन्तोषले दर्शक महानुभाव कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ त्यसबाट अशुद्ध नेपाल पनि छैन दिन प्रतिदिन कोरोना भाइरसको कारणले गर्दा ज्यान जानेको सङ्ख्या बढेर गएको छ सँगै सङ्क्रमितको सङ्ख्या पनि बढेर गएको छ यस्तो अवस्थामा सबजना सचेत रहनुहोस् आफू पनि बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् दर्शक महानुभाव गरिब हुनु जस्तो पीडा केही रहेन छ यो देशमा 3-3 सरकार छ स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार 3 सरकारको प्रभावकारी उपस्थितिको आशा बोकेका छन् नेपाली जनताले तर कहिलेकाहीँ त्यो आशा निराशामा परिणत हुन्छ हो थुप्रै नेपाली अहिले पनि गरिबीको रेखामुनि पिल्सिएर आफ्नो दैनिकी गुजारिरहेका छन् अझ भनौँ धेरै नेपालीहरू गरिबीको रेखामुनि छन् र जो दैनिक गुजारा ज्याला मजदुरीमा गरिरहेका छन् हाम्रो अभिभावक सरकार भए पछाडि सरकारले हेर्नुपर्छ कि पर्दैन कतिपय ठाउँमा हेरेको पनि छ हेरेको ठाउँमा धन्यवाद नहेरेको ठाउँमा सरकारको उपस्थिति त हुनु पर्यो नि दर्शक महानुभाव पोखराकै राम्रो मानिने एक अस्पताल पोखराको फुलबारी स्थित मणिपाल अस्पतालले 25 दिनको शिशुलाई उपचार गर्नलाई 90,000 पैसा आफन्तले र परिवारका सदस्यले डिपोजिट गर्न नसकिसके पछाडि निकालिदिएको छ यो कत्तिको मानवीय व्यवहारभित्र पर्छ तपाईँ दिग्गज दर्शक आफै मूल्याङ्कन गर्नुहोस् र पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीले ती शिशुको उपचार गरिरहेको छ सुनछरी गाउँपालिका वार्ड नम्बर 7 रोल्पा निवासी जानबहादुर बुढा मगर र उनकी श्रीमती कामना बुढा मगरबाट 25 दिन अगाडि जन्मिएका शिशु अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा उपचार गराइरहेका छन् र उनलाई रिपोर्ट कोभिड पोजिटिभ आएको छ विगत 5 वर्षदेखि उनी ज्यालादारीमा काम गर्दै पोखरामा गुजारा गरिरहेका थिए तर उनले 90,000 पैसा डिपोजिट गर्न सकेनन् मणिपाल अस्पतालमा र अस्पतालले निकालिदियो त्यस पछाडि उनी कहाँ जाने अब उनका आफन्त एकजनाले गण्डकी हस्पिटल जाउँ भनेर भनिसके पछाडि सो बच्चालाई गण्डकी हस्पिटलमा ल्याइयो अहिले उनको स्वास्थ्य अवस्था सुधारात्मक छ भन्छन् उपचारमा संलग्न डाक्टरहरू मैले यो स्टोरी यस अर्थ पनि प्रस्तुत गरेको दर्शक महानुभाव सरकारसँग केही अस्पतालले दिनदुखी गरिब र गरिबीको रेखामुनि रहेका जनतालाई उपचार गर्न भन्दै सम्झौता समेत गरेको छ गरिब भएर जन्मिनु कुनै ठुलो पाप र दोष होइन यद्यपि गर्ने व्यवहार सबैलाई समान हुनुपर्छ धनीले लिने पनि अक्सिजन उही हो र गरिबले लिने पनि अक्सिजन उही हो प्रकृतिले छुट्याएको छैन धनीलाई पनि उही घाम लागेको हुन्छ गरिबलाई पनि उही घाम लागेको हुन्छ धनीले पिउने पनि पानी त्यही होला गरिबले पिउने पनि पानी त्यही होला तर हाम्रो समाजमा किन भिन्नता देखाइन्छ र व्यवहार फरक गरिन्छ यस्तो नगरौँ अमानवीय व्यवहार यदि मणिपाल अस्पतालले गरेकै हो भने छानबिन होस् र कारवाही होस् भनेर उनका बाआमा र आफन्तले भनिरहँदा आजको स्टोरी म यहाँबाट सुरुवात गर्छु Thank you.
बुढाबुढी मात्रै हो रोगबाट आउनु भयो नि त हजुर ल ठीक छ नवजात शिशुको उज्जवल भविष्यको कामना उहाँको शीघ्र स्वास्थ्य लाभको कामना डाक्टर बच्चालाई देखाउनु मिल्छ बच्चा अब त मिल्छ ओके ल ओ देशको हिरो दुधार सुत्या है ओके आनन्द सुत्या छ बच्चाको अवस्था सुध्रिया छ डाक्टरको भनाइलाई आधार बनाउनु हो भने उहाँलाई अक्सिजनबाट निकाल्नु परेको छ अहिले नर्मल अवस्थामा हुनुहुन्छ हुन्छ नआतिनु होला हजुरको श्रीमानसँग पनि हामीले कुराकानी गरेका छौँ गर्छौँ होइन कोही पनि नेपाली गरिबीकै रेखामुनि भएर गरिब भएरै मर्नु हुँदैन यसको लागि तपाईँसँग हामी पनि छौँ है के भन्नुहुन्छ देश तथा विदेशका सम्पूर्ण नेपालीहरूलाई भए सबैको सहयोग त आवश्यक छ नि त होइन बस्नु पऱ्यो खानु पऱ्यो गरिबले नि त बाँच्न पाउनुपर्छ नि होइन र ओके ल हुन्छ तपाईँलाई आवश्यक खाना गाह्रो भयो पैसा पुगेन भने पनि भन्नुहोस् हामी मिलाउँछौँ है है ल ओके ल थ्याङ्क यू दर्शक महानुभाव पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा हामी पुग्दै गर्दा स्थायी ठेगाना रोल्पा र विगत 5 वर्षदेखि पोखरामा बस्दै आएका दैनिक मजबुरीमा गुजारा चलाइरहेका श्रीमान श्रीमती आफ्नो छोरो काखमा लिएर बसिरहेको त्यो दृश्य अनि उहाँहरूसँग गरिएको कुराकानी हामीले सम्प्रेषण गरेका छौँ एउटी आमा बच्चा जन्माउँदा जुन प्रसव पीडा हुन्छ ती सबै भुल्छिन् जन्माको शिशुको अनुहार हेरिसकेपछि हो आजको दृश्यमा उनकी आमा उनको आमाको ओठमा मुस्कान छरिँदै गएको छ किनकि शिशुको स्वास्थ्य अवस्था पनि सुध्रिँदै गएको छ अबको पालोमा त्यो घटनासँग जोडिएर हामी उहाँका श्रीमानसँग थोरै कुराकानी गर्छौँ कि यहाँनिर उहाँ के भन्नुहुन्छ हजुरको घर चाहिँ कहाँ मेरो घर चाहिँ रोल्पा हो रोल्पा हजुर सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 रोल्पा ओके अनि यहाँ पोखरा कहाँ बस्नुहुन्छ पोखरा चाहिँ म फुलबारी फुलबारी बस्नुहुन्छ के भएको खास घटनाको विषयमा भनिदिनुहोस् त घटनाको विषयमा चाहिँ म नेपालमा चाहिँ बच्चालाई चाहिँ जन्डिस भएको थियो होइन जन्डिस चाहिँ के अरे निमोनिया भएको थियो त्यसमा चाहिँ निमोनिया त्यहाँ भर्ना गऱ्यो त्यहाँदेखि चाहिँ बच्चालाई चाहिँ त्यहाँको चाहिँ कोरोनाको बारेमा चाहिँ अब चेक गर्ने भने होइन टेस्ट गर्ने भन्यो कोरोनाको जाँच गर्ने भन्यो अनि त्यसपछि पोजिटिभ देख्यो कति दिनको बच्चा हो आज आज 25 दिन भयो भने पछाडि तपाईँले मणिपाल अस्पतालमा कति दिनदेखि राख्नु भएको छ त्यहाँ 1 दिन आएर मात्र राख्यो डेलिभरी त्यहीँ भएको हजुर डेलिभरी नर्मल हो नर्मलै हो ओके त्यस पछाडि तपाईँले मणिपाल अस्पतालमा लानुभयो हजुर भर्ना गर्नुभयो हजुर भर्ना गर्नु जन्डिस भएर लानुभएको थियो पहिले चाहिँ जन्डिस भएर पछाडि कोभिड पोजिटिभ आयो हजुर हो त्यस पछाडि के भयो त्यस पछाडि अब कोभिड पोजिटिभ देखेपछि उनीहरूले चाहिँ अब
उपचार गर्ने भने है उपचारको लागि चाहिँ अब उपचार गर्ने भने त्यसपछि मैले चाहिँ सोधे कति लाग्छ अब खर्च कति लाग्छ भने अनि उनीहरूले पछि महँगाइले लाग्छ भन्नुभयो अरू कति जति लाग्छ भने तल कहाँ बिलिङमा चाहिँ गएर सोध्नुहोस् भन्यो अनि बिलिङमा गएर सोद्धाखेरि चाहिँ हामीलाई थाहा छैन भन्छन् एउटा इमर्जेन्सीमा सोध्न जानुहोस् भने अनि इमर्जेन्सीमा सोद्धाखेरि अब त्यहाँ हामीलाई पनि थाहा छैन त्यो बिलिङमा सोध्नुपर्छ भन्यो अनि त्यसपछि माथि गएर चाहिँ डक्टरहरूसँग फेरि सल्लाह गरेर चाहिँ अब हामीलाई थाहा छैन भन्नुहुन्छ अब के कस्तो हो कसरी हो भन्दाखेरि अब उनीहरूलाई पनि एक दुईजना डाक्टरलाई चाहिँ लगेर अब अलिक ठुलो डक्टर होला चौथो फ्लोर तेस्रो फ्लोरमा गएर चाहिँ त्यहाँ सोध्यो अनि त्यहाँबाट के भन्यो म चाहिँ भित्र उनीहरूभित्र गऱ्यो अनि म बाहिर बसेँ अनि त्यसपछि तल गएर बिलिङमा सोध्यो बिलिङमा सोद्धाखेरि अब तपाईँको चाहिँ 90,000 चाहिँ डिपोजिट गर्नुपर्छ भन्यो अनि त्यसपछि तपाईँले आफ्नो आर्थिक अवस्थाको विषयमा जानकारी गराउनु भएन हजुर मैले चाहिँ गरेँ यसो मसँग चाहिँ तत्काल चाहिँ पैसा मसँग छैन यताउता चाहिँ गर्न पनि अब अलिक गाह्रो पनि भयो भन्दाखेरि अब चाहिँ हामीले चाहिँ यहाँको चाहिँ अस्पतालबाट बन्ने कुराहरू चाहिँ हामीले बनिसक्यो अब जे गर्ने तपाईँको चाहिँ विचार भन्यो अनि त्यसपछि अब उनीहरूले पैसा नै खोज्यो होला पहिले चाहिँ डिपोजिट गर्ने भन्ने खोज्यो होला सायद अनि त्यसपछि मैले अब निकालिदिनुहोस् बच्चालाई म कोठामा लगेर जान्छु भने अनि त्यसपछि अब डिस्चार्ज पत्र सत्र के चाहिँ लेखिदियो होइन कहाँ छ त्यो पत्र पत्र त दिँदै दिन्न कि त्यहाँ त्यही मणिपालमै छ ए पत्र चाहिँ दिएन दिएन अब त्यहाँनिर सिग्नेचर गऱ्यो अझै त हामी तल बच्चा निकाल्दैछौँ लग्दैछौँ तल माथि भयो भने चाहिँ हामी जिम्मेवार छैन भने चाहिँ यता चाहिँ साइन गर्नु चाहिँ पर्थ्यो लगायो तपाईँ हजुर अनि तपाईँले साइन गर्नु साइन गरेँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पतालमा तपाईँको बच्चालाई भर्ना लियो होइन त हजुर अनि यहाँ चाहिँ डिपोजिटको कुरा आएन नि पैसाको कुरा आएन नि हजुर त यहाँ चाहिँ पैसाको चाहिँ कुरा त्यस्तो अब गरेको छैन के अरे त गएर चाहिँ नि शुल्क नै छ भनेर भन्नुभएको छ के अरे सरहरूले डक्टरहरूले ओके अहिले त्यसो भए बच्चाको अवस्था ठिक छ पहिलेको भन्दा चाहिँ अहिले सुधारै छ अब चाहिँ अब चाहिँ के हुने त्यो थाहा छैन के गर्नुहुन्छ पोखरामा पोखरामा चाहिँ मजदुर हो हजुर मोस्टली ज्याला मजदुर गरेको थिएँ ए केमा कहाँ त्यहाँ घरहरू चाहिँ त्यहाँको चाहिँ ठेकेदार मार्फत चाहिँ यहाँ व्यक्तिगत घरहरू बनाउँछन् अथवा कुनै सरकारी काम त्यस्तो अहिले हाम्रो कार्यक्रम लाखौँ दर्शकले हेर्नु भएको छ होइन आर्थिक अवस्थाकै कारणले गर्दा मणिपाल अस्पतालले तपाईँको बिरामी निकाल्यो होइन त हजुर पैसा डिपोजिट गर्न नसकेकै कारणले अहिले सरकारले हस्पिटलहरूसँग सम्झौता पनि गरेको छ नि त उनीहरूसँग खर्च छैन भने सरकारले बिहोर्ने भनेर पनि त भनेका छन् यो विषयमा तपाईँलाई थाहा भएन तपाईँलाई थाहा छैन हजुर थाहा धेरै दर्शकले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ के भन्नुहुन्छ अब आर्थिक अवस्था चाहिँ कमजोर छ होइन छ हजुर अब त्यही देख्ने मार्फत यता चाहिँ अब सहयोगहरू है केही चाहिँ अब निशुल्क गरिदिएको हुन्थ्यो भन्ने चाहन्छु ओके तपाईँको साथमा हामी पनि छौँ बच्चालाई राम्रो होस् हजुर है नआत्तिनु होला हजुर र हाम्रा लाखौँ दर्शक कार्यक्रम हेर्दै हुनुहुन्छ अपेक्षा गर्छु उहाँहरूले पनि केही सहयोग पक्का गर्नुहुनेछ यहाँहरूलाई 25 दिनको बच्चा जो अहिले उपचाररत हुनुहुन्छ पैसा छैन उपचार गरिदिनुहुन्न भनेर सोध्नु भएन मणिपाल अस्पताललाई खै मैले सोधेँ त्यति म चाहिँ अब त्यहाँको चाहिँ आत्ति होइन त्यतिखेर चाहिँ अब त्यहाँको त्यो पोजिटिभ देखाइदियो हो भने चाहिँ म चाहिँ अब अर्कै चाहिँ मान्छे त अर्कै भयो कि नसमानुभाव हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ र भर्खरै हामीले प्रस्तुत गरेको यो भिडियो र कुराकानी उहाँहरूको अनुमतिमा हामीले सम्प्रेषण गरेका हौँ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा 25 दिनका शिशु स्वास्थ्य लाभसहित उपचार गरिरहेका छन् र उनलाई हामीले भेट्दै गर्दा उनलाई अक्सिजनबाट बाहिर निकालिएको छ सँगै अहिले स्वास्थ्य अवस्था सुधार भएको भन्छन् उपचारमा संलग्न चिकित्सक उनका बाबासँग पनि हामीले कुराकानी गऱ्यौँ र उनको आमासँग पनि कुराकानी गर्यो र उपचारमा संलग्न चिकित्सकहरू यो घटनासँग जोडिएर आखिर के भन्नुहुन्छ हामीले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीका डिन डाक्टर श्रीकृष्ण र उपचारमा संलग्न बच्चा वार्डका एचओडी अर्थात् प्रमुख डाक्टर रामचन्द्र बाँसतोलासँग पनि सोधेका छौँ बच्चा आउँदा कस्तो थियो र अहिले बच्चाको अवस्था कस्तो छ स्वागत छ धन्यवाद यो अहिले जुन मैले पृष्ठभूमिमा भने नि यो सबै कुरा सत्य हो सत्य हो सत्य कुरा नै हो र हामीले चाहिँ त्यहाँबाट यो लामा भन्छौँ हामीहरू लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भएर त्यो बच्चा चाहिँ आएको रहेछ त्यसपछि आएपछि हामीले यहाँबाट जति गर्नुपर्ने कामहरू हामीले गरिरहेका छौँ र अरू विवरणहरू सबै चाहिँ हाम्रो रामचन्द्र बासरसँग सोधे पनि हुन्छ मसँग पनि सोध्न सक्नुहुन्छ तर
म चाहिँ अब एचओडीको हिसाबले हाम्रो रामचन्द्र बास्तोलाई नि यो सबै कुराको विवरणहरू प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु। तपाईँ यहाँको डिन पनि हुनुहुन्छ, एउटा डिन भएको हिसाबले जे नहुनु थियो त्यो त भइ नै सक्यो, आगामी दिनमा नहोस् भन्ने उद्देश्यका साथ के भन्नुहुन्छ? होइन, सबै गरिबहरूले पनि स्वास्थ्य, गरिबको लागि स्वास्थ्य हो, स्वास्थ्य भनेको सबैको लागि अधिकारको कुरा हो नि त, यो त कुनै कसैले दिएको अधिकार होइन, यो त आफ्नो नैसर्गिक अधिकारको कुरा हो। सबैले उपचार फ्री पनि हुनुपर्छ र गर्न नसक्ने मान्छेहरू जो अहिले ती बच्चा आछन् ती बच्चाको पनि फ्रीमै उपचार हुनुपर्दथ्यो। हामीसँग भएको मान्छेले त तिर्न सक्छ, तिर्न नसक्ने मान्छेलाई त फ्रीमा पनि उपचार हुन्छ भन्ने खालको कन्सेप्ट पनि हो। सर, अहिले बच्चाको अवस्था कस्तो छ र सुरुमा आउँदाखेरि कस्तो थियो? मैले भर्खरै एक घन्टा अगाडि मात्रै हेरेर आएको छु त्यो बच्चालाई। आउने बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भइसकेको छ। अहिले आउने बेलामा त्यो बच्चाको अक्सिजनको लेभल पनि घटेको थियो र कोखा हान्ने भन्छौँ हामीहरूको श्वास श्वास दर त्यो पनि धेरै नै बढी थियो, 76 चोटि एक मिनटमा थियो। कुनै पनि नवजात शिशुको 60 वा त्योभन्दा बढी हुनु भनेको त्यो चाहिँ उसको ज्यानको लागि चाहिँ घातक सिद्ध हुन्छ। 76 चोटि थियो र बच्चालाई ज्वरो पनि आएको थियो। त्यसपछि अहिलेको स्थितिमा बच्चाको श्वास प्रश्वासको दर पनि घटेको छ, त्योभन्दा मतलब 60 कम भएको छ र उसलाई अक्सिजन लाउनुपर्ने अवस्था थियो। आज बिहानसम्म हामीले अक्सिजन लगाएका थियौँ, अहिले अक्सिजनबाट भर्खर आउट गरेर हामीले चाहिँ अब्जर्भेसन गरिरहेका छौँ, अर्थात् बच्चाको सुधार चाहिँ राम्ररी भइरहेको छ। बच्चालाई अहिले अक्सिजनको आवश्यकता छैन? अहिले भर्खर 2-1 घन्टा भयो, अक्सिजनको आवश्यकता छैन अहिले। एकदमै राम्रो म्यासेज, हामी यो विषयलाई फलोअप गरिरहेका छौँ। र सुरुमा बच्चा यहाँ आउँदै गर्दाखेरिको अवस्था र तपाईँले पहिलोपटक हेर्दै गर्दाको अवस्था चाहिँ खास कस्तो थियो? सुरुमा यो बच्चा यसरी आउँदै सरे भन्ने कुरो पनि मैले बाहिरबाट थाहा पाएको हो। म मेरो घर पनि फुलबारी नै हो र मेरो घर पनि मणिपाल नजिकै हो। त्यहाँको बच्चा चाहिँ यसरी आउँदैछ भन्ने कुरो थाहा पाएपछि मलाई नर्मल लाग्यो र तपाईँहरूकै मिडियाबाट मैले सुनेको हुँ कि मणिपाल जिएमसी पनि कोभिड लागेका बिरामीहरूलाई निःशुल्क उपचार गर्न राज्यसँग सम्झौता गरेको अस्पतालमध्येमा पर्छ र त्यो बच्चालाई हेर्न भनेर जब त्यो बच्चा एनआइसियुमा आयो, आइसकेपछि एनआइसियुमा हामीहरूले 3 बेड बनाएका छौँ। त्यो 3 बेड चाहिँ क्रिटिकल्ली इल भएका भने त जसको ज्यान जान सक्छ त्यो जान सक्ने बच्चाहरूलाई राख्नको लागि भनेर 3 बेड छुट्याएका छौँ र अरू 3 बेड चाहिँ हामीहरूले नर्मल जसलाई चाहिँ हामीले त्यहाँबाट स्टेबल भइसकेपछि लगेर राख्छौँ त्यो ठाउँ चाहिँ छुट्याएका छौँ। त्यो हिसाबबाट जब ल्याउने बेलामा चाहिँ सिरियस छ भन्ने थाहा भयो, सिरियस भइसकेपछि त्यसलाई लगेर त्यही क्रिटिकल 3 राख्ने ठाउँमा लगेर हामीले राख्यौँ। राखेर गएर हेर्दाखेरि त्यो बच्चाको श्वास दर 76 चोटि थियो, अक्सिजनको लेभल घटेको थियो 68% भनेको त्यो भनेको डेन्जर लेभलमै हो, अक्सिजनको लेभल घटेको थियो, बच्चा निलो थियो। त्यो भइसकेपछि अनि त्यसपछि पहिला सुरुमा त्यसलाई हामीले सिप्याप भन्ने मेसिनमा राख्यौँ। सिप्याप भनेको एक प्रकारको सास फेर्न सजिलो गराउने मेसिन हो, त्यो मेसिनमा राख्यौँ। राखिसकेपछि उसको सेचुरेसन पनि बढ्दै गयो, भने मतलब अक्सिजनको लेभल पनि बढ्दै गयो र बच्चालाई हामीहरूले अब बच्चाको अभिभावकहरूसँग चाहिँ कुरा गरौँ भनेर चाहिँ गयौँ। जाँदाखेरि अभिभावकले के भन्नुभयो भन्दा 21 बच्चा थियो, 20 पुरा भएर 21 बच्चा, त्यो बच्चा चाहिँ मणिपालमा हामीहरूलाई उपचार गर्ने ठाउँमा, किनकि एक दिन अगाडि नै मणिपालमा भर्ना भएको बच्चा हो, उपचार गर्ने बेलामा त्यहाँबाट के भनियो त भन्दा पहिला सुरुमा त्यहाँ पनि शङ्का लागेर उहाँहरूले कोभिडको जाँच गर्नुभयो। जाँच गर्दाखेरि पोजिटिभ 9 त खासै धेरै खर्च थिएन, तर पोजिटिभ आइसकेपछि त्यहाँ सम्बन्धित हस्पिटलमा काम गर्ने स्टाफहरूले यो बच्चालाई अब कोभिड वार्डमा सार्नुपर्छ र त्यसको लागि 90,000 रुपियाँ धरौटी राख्नुपर्छ भनेर भन्नुभयो, भनेर त्यो बच्चाको बाबाले भन्नुभयो हामीलाई। अनि त्यसपछि कुरा हामीसँग पनि भन्नुभएको छ, ए तपाईँहरूसँग पनि भन्नुभएको छ, ओके भन्नुभयो। त्यसपछि 90,000 धरौटी प्लस 22,000 26,000 कि 28,000 चाहिँ प्रत्येक दिन खर्च हुनसक्छ, खाएको बसेको अरू छुट्टै छ भन्ने कुरा गर्नुभयो। त्यो भनिसकेपछि एक मनले नराम्रो लाग्यो कि यो जुन अनि के काम गर्नुहुन्छ तपाईँहरू भनेर हामीले सोध्यौँ। सोद्धाखेरि मजदुरी गरेर दिन 1,000 रुपियाँ कमाइ हुन्छ मेरो भन्ने कुरा गरे उसले, 1,000 कमाउनुले 90,000 धरोटी त कहाँ राख्न सकोस्? त्यो भइसकेपछि हामीहरूले उहाँलाई चाहिँ के आश्वस्त गरायौँ भन्दा कि तपाईँको बच्चालाई हेर्ने दायित्व अब हाम्रो भयो, हाम्रो यहाँ निःशुल्क हुन्छ सबै, हामी सबै कुरा व्यवस्था मिलाउँछौँ, सुधार भयो भने पनि हामी सुधार भएको जानकारी गराउँछौँ, बिग्रिँदै गएछ भने पनि बिग्रिँदै गएछ भनेर जानकारी गराउँछौँ, अहिलेलाई बच्चाको अवस्था सिरियस छ भनेर भन्यौँ। त्यसपछि हामीले त्यहाँ सोध्यौँ कसले भने त नि यसरी भन्दाखेरि चाहिँ त्यहाँ बच्चा वार्डमा काम गर्ने
सम्बन्धित भनौँ न डाक्टर नर्स को हुनुहुन्छ उहाँहरूले भने भन्ने कुरा गर्नुभयो भनिसकेपछि मलाई के लाग्छ भन्दा कि मैले त्यहाँ मणिपालमा काम गर्ने डाक्टरहरूलाई चिनेको छु र नर्सहरूको पनि मलाई भावना थाहा छ। कुनै पनि डाक्टर अथवा नर्सले गरिब बिरामी भएर पन्छाउन खोज्दैन, यो एकदम स्पष्ट हो। चाहे त्यो मणिपालमा काम गर्ने डाक्टर होस्, चाहे त्यो गण्डकी हस्पिटलमा काम गर्ने होस्, चाहे जिएमसीमा काम गर्ने होस्, डाक्टर नर्सहरू अथवा स्वास्थ्यकर्मीहरूले कुनै पनि घिटिघिटी भएको बच्चालाई पठाउन खोज्दैनन् सर। निश्चय नै त्यहाँ सिस्टम, जुन सिस्टमले गरिब बिरामीहरूलाई उपचार गर्नुपर्छ भनेर भनिएको छ त्यो सिस्टमको डेभलपै भएको थिएन त्यहाँ। नत्र भने 90,000 तिर्न भनेर त देख्दै थाहा हुन्छ कि त्यो मान्छेले 90,000 तिर्नै सक्दैन, त्यस्तो मान्छेलाई 90,000 तिर्न सक्छ भनेर भनियो। तसर्थ त्यो चाहिँ त्यहाँ सपार्नुपर्छ, अमानवीय नै भयो त्यो, एकदम अमानवीय हेर्नुहोस्। त्यो त्यसका बुढाबुढीहरू बोलेको सुन्दाखेरि हामीलाई भनौँ न हामी पनि मान्छे नै हो नि, आँखा आउँछ अनलाउँछ सर, त्यति साह्रो पीडित त बनाउनु हुँदैन नि। दर्शक महानुभाव, हामीले घटनाको विषयमा थप जानकारी लिन पोखराको फुलबारीस्थित मणिपाल अस्पतालसँग पटक पटक सम्पर्कमा जाने कोसिस गऱ्यौँ, यद्यपि हाम्रो सम्पर्क भएन। तर हामीलाई जवाफ लिनु नै छ, हामीलाई जवाफ लिनु नै छ यो विषयमा। खास के भन्छ प्रदेश सरकार, यो देशमा के दिनदुखी गरिब यत्तिकै उपचारै नपाइकन मर्नुपर्ने अवस्था आएको हो? होइन भने सरकारसँग केही अस्पतालले गरेको सम्झौता के देखावटीको लागि मात्रै हो कि त्यो कार्यान्वयन पनि हुन्छ? यदि कार्यान्वयन हुन्छ भने मणिपाल अस्पतालमा यो घटनासँग किन कार्यान्वयन भएन र सुरुमै 90,000 डिपोजिट मागियो, जो 90 रुपियाँ निकाल्न नसक्ने अवस्थाका मान्छेले 90,000 कहाँबाट ल्याउन्? दैनिक 1,000 रुपियाँ कमाएर पेट पालिरहेको त्यो परिवारले 90,000 उसका लागि सगरमाथा भयो, पहाड भयो। अन्तत त्यहाँबाट अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा उपचार हुँदै गर्दा त्यहाँका चिकित्सकहरू स्वयंले भन्नुभएको छ सुधारात्मक छ, एउटा खुसीको पाटो हो। तर बच्चाको अवस्था सुध्रियो, यहाँ उपचार भयो भन्दैमा चुप लगाएर बस्नु चाहिँ हुँदैन। यो विषयमा खोज अनुसन्धान गर्ला कि नगर्ला सरकारले, यहाँनिर प्रस्तुत गर्छु। र मसँग हुनुहुन्छ डाक्टर रामबहादुर केसी, जो वरिष्ठ स्वास्थ्य प्रशासक, अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखा प्रमुख हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। सुरुमा मलाई यो जानकारी दिनुहोस् न, विपन्न परिवारलाई उपचार गरे बापत हस्पिटलमा निशुल्क र सरकारसँग क्लेम गर्ने भन्ने विषयवस्तुलाई अलिकति प्रश्न पारिदिनुहोस् त। धन्यवाद छ यो फेवा टेलिभिजनलाई, हामी आएर स्वास्थ्य सम्बन्धी केही जानकारी लिन आउनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो स्वास्थ्य मन्त्रालयको, केन्द्रीय स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार हामीले चाहिँ यो पोखराका यो 30 अस्पताललाई हामीले चाहिँ लिस्टिङ गरेका छौँ, प्रदेशका अस्पताल पनि। हामी यहाँ टोटल बेड चाहिँ 1271 मध्येमा हामीलाई अहिले सम्झौता गरेका बेडहरू 584 छन्। त्यसमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, गण्डकी मेडिकल कलेज, त्यसपछि आएर चाहिँ मणिपाल कलेजलाई केन्द्रले गरेका छ सम्झौता। हामीलाई हाम्रोलाई दिएको अधिकार भनेको 25-200 बेडसम्मका अस्पताललाई सम्झौता गर भनेर चाहिँ हामीले अहिले चाहिँ 584 बेडहरू हामीले सम्झौता गरिसकेका छौँ। ती बेडहरूलाई सेवा गरे बापत, तपाईँले हिजो पनि तपाईँ सूचना सुन्नु होला, मन्त्रालयले अनावश्यक रूपमा चाहिँ शुल्क बढिलिएको छ। त्यो शुल्क बढिलिएको हुनाले चाहिँ त्यो शुल्कलाई तपाईँ सार्वजनिक गर्नुहोस्, कति बिरामीलाई के पैसा लिनुहोस् पनि भन्नुभएको छ। त्यो त्यसले गर्दाखेरि चाहिँ यो पोखरामा पनि हामीले ती अस्पतालहरूमा पनि हामीले चाहिँ कमसेकम सिम्पल केस, साम माइल्ड केस भन्छ यसलाई चाहिँ, तिनवटा क्याटेगोरी छन्। माइल्ड केस भनेको ज्वरो आएका खोकी लागे बिरामीलाई चाहिँ 3500 रुपियाँ पर डेको दरले, अलि अक्सिजन दिनुपर्ने होइन मोडरेट खालको केसहरूलाई चाहिँ 7500 र अलिकति आइसियुमा भर्ना गर्नेलाई चाहिँ 15,000 रुपियाँ र अलिक स्पेसल क्याबिनमा गएर चाहिँ मान्छे बसिया छ पर्सनले भने देखौँ त्यसमा 50% 22,500 चाहिँ नेपाल सरकारले चाहिँ उनीहरूलाई दिने भनेको छ। त्यो पैसा नि कसो भनेको छ भने तपाईँले सेवा गरेपछि आइएमई भन्ने एउटा चाहिँ उहाँ चाहिँ सफ्टवेयर छ, उहाँले त्यो दिनदिन हान्नुपर्ने हुन्छ, त्यो काठमाडौँ जान्छ। काठमाडौँमा चाहिँ हरेक महिनाको चाहिँ पहिलो हप्तामा होइन त्यो रकम चाहिँ सम्बन्धित अस्पतालमा पठाउने भनेर भनिएको छ। तर यहाँ तपाईँको के सुनिएको छ भने पटक पटक सुनिएको कुरा छ भने ती गरिब अथवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यो शुल्क चाहिँको पैसा पनि पहिला असुल उपर गरेर पठाएको भन्ने हामीले बुझ्न आएको छ। यसैमा जोडिहालेँ डाक्टर, त्यसो भए त्यसलाई नियमन गर्ने को त, हामी कि तपाईँहरू?
हामी यी तपाईँ हामी सबै हो, त्यसैले मैले भने नि त तपाईँ हामी नै अब हामी चाहिँ आज पनि एक ठाउँमा जाँदैछौँ हामीहरू होइन, अस्ति सिडो सालको टोली पनि गएको छ उहाँलाई हामी सम्झाएर बुझाएर लिएका छौँ होइन। हाम्रो कर्तव्य के हो भने स्वास्थ्य जनसङ्घीय मन्त्रालय अत्यन्त मानवीय सेवामा लागेको मन्त्रालय हो, हामीसँग चाहिँ तपाईँको चाहिँ कारवाही गर्ने अधिकार चाहिँ प्रशासनतिर हुन्छ होइन, त्यो जिल्ला प्रशासनतिर हुन्छ होइन। त्यसो भए उनीहरूले हामीले ती अस्पतालका व्यक्तिहरूलाई बोलाएर तपाईँले लिएको शुल्क चाहिँ के भन्ने बढी भयो भन्ने सुनेको छ, गुनासो छ, त्यसले गर्दाखेरि नेपाल सरकारले तोकेको शुल्क लिनुहोस् भनेर चाहिँ हामीले चाहिँ पटक पटक उहाँलाई अनुरोध गरेका छौँ। र यदि हामी प्रमाण भेटियो भने यो तपाईँको यो पपुलर फेवर टेली मार्फत म के भन्न चाहन्छु भने यदि त्यो दोहोरो रकम भुक्तानी गर्ने जनतासित नि पैसा लिने सरकारसित नि पैसा लिएको भेटिने अथवा जनतालाई चाहिँ बढी पैसा लिने गर्ने भेट्यो भने स्वास्थ्य जनसङ्ख्या मन्त्रालय त सचेत छ, उहाँलाई बोलाएर हामीले चाहिँ एक दुईवटा ठाउँमा हामीले उहाँलाई सम्झाएको पनि छौँ, किनभने यो अत्यन्त दुःखको घडीमा मान्छेको आम्दानी पनि घटेको होइन, जनता चाहिँ आक्रान्त बनेको होइन, त्यसपछि आएर जनतालाई यो बेलामा सबैले चाहिँ ठाउँ ठाउँमा मान्छेले आफ्नो गाडी पनि होइन तपाईँको चाहिँ उपचारको लागि व्यवस्थापन गरेको बेलामा हाम्रो अस्पताल अत्यन्त मानवीय शिक्ष घाटा नहरे नपर्नुहोस् है, राज्यलाई चाहिँ घाटा पर्नुहोस् भन्ने भनेको छैन, तर न्यून शुल्क लिएर मानव सेवा गर्नुहोस् भनेर चाहिँ हामीले उहाँलाई आग्रह पटक पटक गरेका छौँ र मन्त्रालयले पनि एउटा सूचना जारी गरेको कुरा चाहिँ मैले सबै अस्पताललाई पठाएको कुरा जानेको छु। म एउटा घटनाको विषयमा यहाँलाई जानकारी गराउँछु, हजुरलाई थाहा थिएन भने पनि थाहा होस्, थाहा भए पनि थप सम्झाएँ। सुनछहरी गाउँपालिका वार्ड नम्बर 7 रोल्पा निवासी ज्ञानबहादुर बुढा मगर र कामना बुढा मगरबाट 25 दिन अगाडि जन्मेको एउटा शिशु जो बिरामी भयो र फुलबारीस्थित मणिपाल अस्पतालमा उपचार गर्न लगियो। मैले घटनाको विषयमा तपाईँलाई जानकारी गराउँदैछु। त्यस पछाडि उहाँलाई कोभिड पोजिटिभ आयो र भनियो 90,000 रुपियाँ डिपोजिट गर्नुहोस् र उपचार गराउनुहोस्। उहाँहरूसँग 90,000 त के 90 रुपियाँ पनि पैसा छैन। त्यस पछाडि उहाँहरू भौतारिएर निस्किसके पछाडि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा बच्चाको उपचार हुँदैछ। अब यस्ता अस्पतालको यो दादागिरीलाई नियमन गर्ने निकाय तपाईँहरू निकममा बन्ने कि कारवाही गर्ने? यसमा तपाईँलाई के भन्छु भने एकदम तपाईँले भनेको कुरा चाहिँ म एकदम सजग र सतर्क छु। मणिपाल कलेज गण्डकी मेडिकल कलेज हजुर अघि नै बिन्ती गरेँ मैले, र चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान केन्द्रीय मतलब चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले नै उहाँलाई सम्झौता गरे हो। हामीले यो सम्झौता गरेको कोही पनि हजुरलाई म दिन्छु, यो 30 अस्पताल हामीले अहिले सम्झौता गरे, यसमा चाहिँ हाम्रो जिम्मेवार छ, पूर्ण जिम्मेवार पनि छ, त्यहाँबाट गर्ने सचेत गराउने अधिकार पनि छैन तपाईँहरूलाई। तपाईँले भनेको कुरा छ नि, त्यो हजुरले भनेको कुरा चाहिँ मलाई आइसकेको कुरा यो आइसकेको हुँदाले त्यहाँको चाहिँ डाक्टर कृष्ण भन्ने हुन्छ उहाँलाई मैले सचेत गराएँ बोलाएँ होइन, उहाँले यस्तो गरिदिनु पनि भन्नुभयो होइन, उहाँले भन्दाखेरि चाहिँ हामी गरेका छौँ नि भन्नुहुन्छ। डाक्टर कृष्ण भनेको मणिपालको डाइरेक्टर, त्यहाँको डाइरेक्टर डाक्टर कृष्ण भन्ने चाहिँ हुनुहुन्छ, उहाँसँग मेरो नियमित रूपमा सम्पर्क पनि हुन्छ। डाक्टर साहब यो पैसा नभएको कारणले तपाईँले चाहिँ पटक पहिला पनि परेको छ, पहिला पनि त्यहाँ पैसा नभएको कारणले चाहिँ मान्छे भौतेरिया छन्, जिएमसीमा नि पैसा नभएर निक्लिएका बिरामी छन्। यो मात्रै होइन तपाईँको तपाईँको चाहिँ जिएमसीबाट एयरपोर्टसम्म चाहिँ हेलिकप्टर तयार हुँदाखेरि पनि त्यहाँसम्म एम्बुलेन्ससम्म चाहिँ त्यो अस्पतालले लगेको स्थिति छैन है। त्यस हुनाले हाम्रा पोखराको अस्पतालहरूलाई म के भन्नुहुन्छु भने मैले बढी बोलेँ भने मलाई माफ दिनुहोला, मानवीय सेवामा लाग्नुभन्दा पनि होइन अरू सेवामा लाग्यौँ कि भनेर चाहिँ कता शङ्का उत्पन्न भएको छ। यो बेलामा उहाँलाई त्यो भन्नु त होइन, सेवा गर्नुभएको छ, तर उहाँलाई म के भने यति मात्रै भन्न चाहन्छु भने कुनै पनि अस्पतालमा नेपालको संविधानले कुनै पनि व्यक्ति पैसाको अभावमा मर्नुहुन्न, यो नैसर्गिक मानव अधिकार हो, स्वास्थ्यलाई मानसिक अधिकार ल्याएको छ, र त्यसमा पनि आकस्मिक सेवाबाट कोही पनि वञ्चित हुनुपर्ने छैन भनेर लेखिया छ, मैले हकीमै लेखिया छ। त्यसले गर्दाखेरि उहाँलाई बरु चाहिँ यदि पैसा भएन भने हामीलाई भन्नुहोस् बरु चाहिँ होइन, जस्तै बारपाकमा हामी के गर्यौँ अस्ति भर्खर एकजना चिकित्सित परेको बहिनीलाई हामी काठमाडौँ पठाइसक्यौँ। मैले के भन्छु भने म जोडी हाने यी अस्पतालहरूले त्यो गरेका छन् भने हामीले चाहिँ उहाँलाई सम्झाएको छौँ, फोन गरेका छौँ, मन्त्रालयले बोलाएका छौँ, हामी दिशानिर्देश हामीले गरिरहेछौँ। यदि उहाँहरूले त्यो गरेको प्रमाण भेटियो भने कारवाही भोग गर्नुपर्छ। सर एउटा पीडित रुँदै आम सञ्चार खोज्दै हामीसम्म आएर आँसु झार्छ, त्यो आँसु र त्यो पीडाभन्दा पनि ठुलो प्रमाण तपाईँहरूलाई चाहिएको के? होइन प्रमाण भनेको अर्थ के हुन्छ भने हामीलाई त कारवाहीको त डकुमेन्ट चाहियो नि हजुर, त भर्बल भयो यसमा मैले हजुरलाई अघि नै बिन्ती गरेँ कि हजुरबाट सुन्नुभन्दा अगाडि मैले पहिले पनि सुने हौँ, त्यो सुनेर मैले चाहिँ मणिपालको कलेजको मान्छेहरूलाई पनि मैले भनिसकेँ हौँ होइन हजुर, होइन त्यसले गर्दाखेरि जो 90,000 रुपियाँ नभएको कारणले गर्दाखेरि चाहिँ भर्ना नगरेको भन्ने प्रमाण भनेको भर्बल त सधैँ छ, मैले तपाईँले भनेको कुरा प्रमाण म नमाने होइन, तर त्यो कुराहरू हामी सँगै गएर त्यहाँको चाहिँ जिएम छ भनौँ, त्यहाँको चाहिँ डाइरेक्टरसँग बसेर त्यसलाई यो कुराहरू भोइसहरू त्यसले सुनाएर त्यसलाई फिलिङ गराउनु पाए राम्रो हुन्छ भनेर म त्यस अर्थमा मैले भने हो। डाक्टर म त नन मेडिकल पर्सन,
तपाईं आफै मेडिकल पर्सन हुनुहुन्छ, यहाँ के लेखिएको छ र ह्यान्डराइटिङ अनि अक्षर पनि एकचोटि हेरिदिनु होला, यो एकचोटि हेरिदिनुहोस् न। त्यो बिरामीलाई चाहिँ के शर्तमा त्यहाँबाट निकालिएको रहेछ, त्यहाँ के रहेछ, बरु आम दर्शकलाई पनि राम्रोसँग एकचोटि ब्रिफ गरिदिनु भए हुन्थ्यो। यहाँ के भनेको छ भने लेट ओनसेट अनसेट न्युनेटल सेप्सिस भनेर भनेको छ होइन। सेप्सिस भनेको चाहिँ शरीरभरि इन्फेक्सन भएको होइन, सिभियर तपाईँको न्युमोनिया, आरएटी पोजिटिभ, आरडिटी पोजिटिभ फर कोभिड 19, यसलाई आरडिटी पिसिआर गरिन्छ, अनि न्युनेटल त्यसपछि चाहिँ हाइपर बिल्युमिनिया भनेको चाहिँ रगतमा तपाईँ चाहिँ के भन्छ बिलुबिनको मात्रा पनि बढी बढिया छ भनेर भनेको छ होइन। बच्चा सिरियसली हो यो होइन, यस्तो बच्चालाई उहाँले राखेर उपचार गर्नुपर्ने हो होइन। यदि यो मलाई हजुरले मेरो पनि मेरो भाइबरमा तपाईँ पठाइदिनु भयो भने आम दर्शकलाई पनि देखाएको छु हजुरलाई, यो परमा लिएर म सिधै म तपाईँको चाहिँ मणिपालमा सम्भव बने बेलुका 5 बजेपछि पुग्छु। मलाई परमा यही खोजेको मैले परमा यस्तै खालको परमालाई भेटेर उसलाई चाहिँ म चाहिँ गराउँछु र त्यसपछि आएर के सन्देश उहाँलाई दिनुभयो म तपाईँलाई म जानकारी दिन्छु। सुन्नु यदि सुन्नु पीडित परिवारको भनाइलाई आधार बनाउने हो भने यदि उहाँहरूले 90,000 मणिपालको एकाउन्टमा जम्मा गरेको भए यो बिरामीको उपचार त त्यहीँ गर्ने रहेछ नि त। लामा भनेको छ हजुर यो, यसले के लेख्यो भने आफू चाहिँ गर्नलाई डक्टर ए वाई भनेको छ लामा भनेर चाहिँ लिभ एगेन्स्ट मेडिकल एडभाइस भनेर भनेको छ हजुर है। यो भनेको चाहिँ बिरामी आफै जान भनेर फुत्किन खोज्या हो यो डकुमेन्ट हजुरले मलाई त्यही त त्यो नि हुनसक्छ सर, हुनसक्छ। मलाई एउटा कुरा भन्नु न, बच्चा 25 दिनको छोरा बिरामी भएर भौतारी हिँडेको मान्छे आफन्त हाम्रो भाषामा भिजिटर होइन, भिजिटरले मेरो बच्चा दे म लिएर जान्छु भनेर उपचार नगरी जान्छ होला, यो नि पत्याउने कुरा हुनसक्छ। मैले हजुरलाई के भनेको अरे लेखेको भन्नु भरे यो त्यही त यहाँनिर बैमानी छ, यहाँनिर बैमानी अर्थ के हो भने मैले तपाईँलाई मेडिकल साइन्सको अनुसार मैले भने लामा भनेको लिभ एगेन्स्ट मेडिकल एडभान्स भनेर फुल्काउन खोजेँ मैले हजुरलाई त्यही भनेको के त्यो उम्कन खोज्यो नि त उम्कन खोज्यो तर चाहिँ बिरामीले पैसा भएन अनि आफू उम्कन खोज्यो यो पेपर मैले हजुरलाई भने नि त यस्तै पेपर मैले खोजेँ हौ हजुरले मलाई अहिले मेल गरिदिनुहुन्छ कि मलाई भाइ बहिनी पठाइदिनुहोस् यो पेपरमा लिएर गएर उसलाई 5 बजेपछि आए सम्भव हुन्छ नि 5 बजेपछि होइन भने भोलिसम्म म गएर त्यसलाई यो पेपर मलाई यही खोजी गर्छु माथिले भर्मेली भन्छन् होइन हजुर मलाई डकुमेन्टेसन भयो भने त्यसलाई आधार भनेर मलाई त्यसलाई भन्न सजिलो हुन्छ र आगामी दिनहरूमा कुनै पनि व्यक्ति चाहिँ तपाईँको पैसाको अभावले चाहिँ भर्न हुनबाट वञ्चित नहोस् चिकित्साबाट वञ्चित नहोस् भन्ने हाम्रो मन चाह्यो। अघि पनि मैले भने सबैको बाँच्ने अधिकार उस्तै हो, गरिब भएर जन्मिनु कसैको दोष छैन, धनीलाई पनि प्रकृतिले समान व्यवहार गरेको छ र गरिबलाई पनि प्रकृतिले समान व्यवहार गरेको छ। होइन भने तपाईँका लागि रात हाम्रा लागि रात र सबैका लागि रात एउटै हुन्छ र दिन पनि एउटै हुन्छ, लागेको सूर्य पनि एउटै हुन्छ र पिउने पानी र हावा पनि एउटै हुन्छ भने समाजमा किन हामीले विभेद गर्ने, गरिबलाई एउटा व्यवहार धनीलाई एउटा व्यवहार कसैले पनि नगरौँ। आखिर जिन्दगीमा मरिलानु कसैले केही छैन, अन्तिम पलमा सासले त साथ छोड्छ हजुर, सकेको सहयोग दिनदुखी गरिबलाई पनि गरौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। क्यामेरामा साथ दिनुभयो सन्तोषलाई धेरै धेरै धन्यवाद भन्छु र यो कार्यक्रम उत्पादन गर्दा हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण मनहरू ज जसले समय दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद भन्छु र धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो। सुखी रहनुहोस्, खुसी रहनुहोस्, मभित्र हामी खोज्नुहोस् र अगाडि बढ्नुहोस्, सम्भव छ परिवर्तन। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।